Voice by Digital. Enjoy with us. नेपाल, हाम्रो देश नेपाल, जहाँ तराईको समथर भूमिदेखि लिएर त्यसको अलि माथितिर पहाड, त्यसपछि हिमालयका अविच्छिन्न श्रृङ्खलाहरू प्रकृतिले दिएको वरदान हो। यहाँ बसोबास गर्ने विभिन्न जातिहरू मध्येको एउटा बस्ती हो यो मगर बस्ती। बाँचे मगर घरको मुली जाड भनेपछि हुरुक्कै, बाँचे कि बुढी बाँचेलाई घोष पेस नगरेसम्म खाकै नपस्ने, नखाएसम्म रङ्ग नआउने, खाएपछि ठङ्ग नआउने, कस्तो चिज होला, कसले बनायो होला? यही ढुङ्ग्रेले आँखा गोडिनु पर्ने यसको बाउ को होला, यसको आमा को होला भनेर पो भनेको त भगवान्ले, त्यसै दिएको त होइन होला। फुट लौ फुट्यो कि कान्छी छोरी मनिसरा बेसरी पुलपुले कि बिहानदेखि यत्तिकै। Thank you.
पुसाई। यस परिवार को जेठो बाठो नाताले पुसाई अनि गाउँ भरि कै पुसाई। टनलाई छरौट्यार टन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि। अन्त माटेर मात्रै बसिरहने हो कि के हौ? उहाँ भान्जा चाहिँ दिनका दिन पिराले खोलातिर मात्रै गइरहन्छ के भयो त? उसलाई माछा मार्नु सोङ कोही होला। राधेना स्वास्नी मरेको पीर मेट्न माछा मार्ने निहुले सधैँ खोलातिर धाउँछ। ओ माया ज्यान सुकेर भयो मुडली, ओ माया ज्यान सुकेर। के भयो र टेस्टो माइली? बाँचे कि माइली छोरी लोग्ने चाहिँ जापानमा, आफू चाहिँ वैश्यले उन्मत्त भएर बसे कि बेना। भैँसीले राँगो खोजेर कराए के? तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएको रहेछौ। आच्चे, भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त? भेना पनि खुर्क भैँसीलाई राँगो भएको तिमी लैदेऊ है। ल, सालीले भनेको त भेनाले मानिहाल्छु नि। आमा, म स्कुल गएँ। ल ल छोरा, राम्रोसँग जा, फेरि हिजोको चाहिँ झगडा गर्न नआइज है फेरि। ल, तिम्रो त्यो भैँसी लिएर आऊ। उम्, ल। दुई बाली भो, सालीले दुध खाने भो, भेनालाई मै मातृ भो। बच्चे नमस्ते। झर्ले झर्ले बसो, डोको पनि बुनिसके जस्तो छ। ए, नाम्रो बुनेर ल्याइदिएछ, कत्रो भारी बोक्छ हो साला। अब पनि यो उमेरमा ठुल्ठुलो भारी बोकेर फुर्ती गर्दाखेरि त डल्लो परिहाल्छ नि पुर्साई। मड्डा लिनुहोस्। झर्ले झर्ले लौ पुर्साई, खाजा ल्याऊ। होइन हौ, बुढाबुढी मात्रै टक्र्या टुक्रु बस्या छ त, जुन भन्नेहरू त मडङले त छैन कि क्या हो? ए पुसाई, कति बेला आउनु भएछ? झोडले गरे हे झोडले। भाग्यमानी भएस भटै, अब कत्तिको भाग्यमानी छ थाहा हुन्छ। ए कान्छीको, कान्छीको ठा हो। Thank you.
बुझिदे धोका तिमीलाई म दिने छैन बुझिदे मान्छे पनि आइपुगिहाल्यो नि लौ भन तिमीले कान्छी भटाइ नि ठुलो भेनासँग बे गर्ने कि नगर्ने दिदी मरेर गइहाल्यो
भेना र केटाटीको बिचिल्ली भएको छ। हामीले भनेको मान्छौ भने तिमीले भेनासँग बिहे गर्नै पर्छ। म जट्टीको पाए के नै भन्ला। तपाईँ नै भन्नु न पुसाइ, मेरो र भेनाको जोडी मिल्छ र? मन मिलेपछि जोडी त मिलिहाल्छ नि। अलि तन्नेरी भएको भए त मैले नाइक कहाँ भन्थे र, तर यस्तो बुढोसँग। बुढो रे जाटेरिका, बुढो भएको छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि। नाइ नभनाए छोरी। तैँले त्यसरी नाइ भन्यो भने त तेरो भिनाजुको त अर्कैसँग बिहा गरिदिनु पर्छ, अनि अर्काको छोरीले तेरो डिडीको छोराछोरीलाई माया गर्छ त। अहिले पनि आमा छैन भनेर गोरेर सुकुरलाई झन्देरै माया गरेको त छ नि, त्यही भएर त टै चाहियो त। कान्छी, भेनाजुलाई नराम्रो नभन, यतिको मान्छेले खोड नलगाऊ, हामीले पनि सबै कुरो बुझेर मात्र बिहा गरिदिन्छु नि। ए नानी, एक डालो कोडोको भुस ल्याऊ त। भान्जा घर पछाडि अब जाँच त गर्नै पर्यो। हिँड हिँड। सबै साथीहरूले जिस्काउँछ कि यस्तो बुढोसँग नि बिहे गर्न माने भनेर। दुई चाटी जिस्क्याउँछन् अनि चुप्प लगाएर बस्छ के? उनीहरू चाहिँ बुढाबुढी हुँदैन र? बुढाबुढी त सबैजना हुन्छ, तर भेनालाई हेरेछौ? पूर्णिमामा आएको जवानी औँसीमै ढल्ला जस्तो। लौ भान्जा, मुट के गर्नु, जाँच गर्नै पर्यो। कति पनि अप्ठ्यारो नमान भरे, अब हामीले रहर लागेर गरे होइन, सालीले खोट लाए त बुढो भनेर, अब हाम्रो भटै टन्नेरी छ भनेर देखाउनु पर्यो नि त। त्यो मुर्काको छेल पारेर मुट मुट मुटेर देखा भन्छ, खै के देखाउने हो के हेर्ने हो? आज चाहिँ गोपाल कट्टु लगाउनु परेको। पस्तै भइगयो नि भुस त, ताग छ अझै भटेको। शाबास भान्जा, पास भयो। कान्छे भटाइनी, तिमीले कति पनि फिक्री नगर, तिमीले पाउन सक्ने जति केटा यति पाइदिन्छ भेनाले। बुढो छ भनेर तिमीले कुनै चिन्तै गर्नु पर्दैन। हामीले जाँच गरेर हेऱ्यौँ, पास भयो। अब दिन हेराएर निम्तो गर्नु, भोज खान आउँला। बस लु हिँड्छ। लु हेर्कान्छी, तेरो बाउरो पुसाइले कति पनि ढाँटेको छैन, देखिनुहोस् चारैपट्टि भुस छरेको। माइली हजुर, के गर्दैछस्? काम गर्दै। के गर्नु, तेरो पोइ तँलाई सम्झेर कहिले आएन? मैले त तँलाई सम्झिरहेको छु है। केही खर खाँचो पर्यो भने भनिहाल मलाई, म टार्दिन्छु नि। ए है, हजुरले केही टार्नु पर्दैन, हाम्रो बेना कति जाटी छ। बारी बोकेर बारी जोतेर मात्र हुन्छ?
गोठाला जस्तो मान्छेको मनको कुरा बुझ्दिन परेन जाती तपाईँ बुझ्दै गर्नुहोस् म भैँसीलाई घाँस हाल्न गएँ माइली तँलाई एक दिन सरकारमा घुमाउने रहर छ मेरो फिल्म खेल्न कति रमाइलो हुन्छ होला है हुन्छ नि खासमा मलाई नि फिल्म खेल्न अति नै रहर छ क्या हो र हो नि मलाई नि फिल्म खेलाइदिनु न भइहाल्छ नि फिल्म खेल्दा त फेरि हिरोले अङ्गालो पनि मार्नु पर्छ लाज मान्छौ कि लाज त मान्दिन क्या रे लौ हेर गाडी किन रोक्या र हामी चलेको बेलामा गाडी त आफै रोकिहाल्छ नि हो र मलाई हजुर एकदमै मनपर्छ नि टिभीमा आएको एउटा फिल्म पनि छुटाउँदिन क्या रे तिमी पनि मलाई एकदमै मन पर्यो क्यारेक्टरमा छिरिहाल्दो रहेछौ तपाईँको कपाल पनि फुलिसकेको रहेछ नि बाई बाह्र वर्षदेखि नै फुलेको हो नि कस्तो हिरोसँग मजा आइरहेको थियो यो साले कुकुरले यसलाई त बिस हालेर मार्नु पर्ने कस्तो बेर लगाएको यस्तो लिने श्वास नि भगाउने रे दाई कति बज्यो ए पुतली पो 11 बज्यो नि कहाँ जाने हो र यसले के को खाँचो पर्यो कुनै हामीलाई त कहिले पनि सम्झेनौ बुढो भएर हो क्या एक घन्टा अगाडि नै आइसकेको रहेछु म पनि के भयो होला है छ्या बसेको हो र पिर नमानेर के गरौँ त जाउँ भने जाने ठाउँ कतै छैन पुटली पहिला जाने नि दिदी कसले लान्छ र भाइ लान्छ नि एउटाले आफू जान्छु चाहिँ भन्नुपर्छ क्या जस्तो पाए त्यस्तैसँग जान भएन भने जस्तो पाउँदैन त्यो माथि आफू एक्लो जानु होइन एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला पहिला जाने भनिहाले दिदी पहिला जाने बानी साह्रै नराम्रो 34 वर्षको उमेरमै 22 पोइ फेरिसके अहिले त सिङ्गे उमेरै बाँकी छ अब कति फेर्ने हो र मैले ए साँच्चै 22 पोइ भइसके तेरो त भयो नि दिदी लाजै लागिसक्यो सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो भाग्यमानी रहेछ टट 22 बेहुली बन्न पाइस वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त यस्तो डुल्ने बानी परेछ तेरो सबै गाउँलाई थाहा छ फेरि पनि लान्छ है लैजान्छ दिदी लैजान्छ एक दुई महिना चुपो लाएर बस्छ अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ अनि त्यसपछि के गर्छ त के गर्नु दिदी न्यार न्यार गर्छ आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसक्या हुन्छ यसो मिसो मिलायो कुकुरले हात छोडा जस्तो गरेर छोडिदियो हिँडिदियो तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ अझ अचम्मको कुरा दिदी यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि
अझै पकाउन आउँछ के भन सबै जाने बुझेको भएर होला नि खै के भयो र दिदी त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो नाम त बिर्सियाले त्यसलाई देख्ने बित्तिकै चिने तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सि कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ अब नाम सम्झेर साड्डै छैन टेटी धेरै छ टेरो त अझै कति हुने हो कुन्नी आधा उमेर सिङ्गै बाँकी छ भाइ आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी तिमी चाहिँ पहिला नजाऊ है दिदी बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि तिम्रोमा आएसी मलाई माई त आ जस्तै हुन्छ भाइ दिदी ए ला साँच्ची दिदी भाइ मैले त बिर्सिरा मैले एउटालाई कुराएर राखिरहेको थिएँ मलाई हतार छ तिमी चाहिँ बस है दिदी म त गएँ अब के गर्नु दिदी लान्छु भने हा अब लाग्नु पर्यो पहिलो फेरि यसकै जिन्दगी राम्रो छ बरु आफ्नो त कस्तो हो कस्तो चिनामा त राम्रै छ भन्थे जन्म लग्न कुण्डली राशि वृश्चिक ग्रह दशा हेर्दाखेरि महादशा योगिनीमा वृश्चिक राशि विवाह लग्न शुभम सायद चाहिँ राम्रो जुराइदिनु पर्यो है बाजे अब यो भान्जाको पहिलेको घरबार पनि त्यतिकै बिग्रेर तपाईँलाई थाहा छ नै छ यसपालिको साइड चाहिँ राम्रोसँग त्यहाँबाट त्यहाँ गयो चन्द्रमा दाहिने पर्यो 22 गतेलाई अचम्म राम्रो निस्क्यो टिका तालोको साइड त्यो दिन सत्यनारायणको पूजा पनि राम्रो पनि हुन्छ टिका तालो त्यही दिन गरौँ बिहेको साइड चाहिँ कहिले निस्क्यो त पण्डितजी अब माघ र फागुन यो नानीको ग्रह दशाले नगर्नै भन्यो अब चैतमा गर्नै भएन वैशाख नयाँ साल पनि वैशाखको 22 गतेलाई चाहिँ अचम्मै राम्रो छ लगन ए अब ग्रहले नै दिँदैन भने त किन आँटिनु पर्यो त नि अहिले पूजाको दिन टिको टालो गरिदिउँला बिहा चाहिँ वैशाखमै गरौँला भाग्य मानिरहेछन् ठुलो भान्जा म त मरि गएँ नि बिहे गर्दिनँ त्यो ठुलो बेनासँग बा आमालाई तैँले नै भन्दैन दिदी हेर कान्छी ठिटाहरूले भन्दा पनि उमेर गएकोहरूले आफ्नो बुढीलाई बेसरी मागेको छ त ए तैँले पनि घुमाइ घुमाइ त्यही बेनासँग बिहे गर भन्न खोजेको के हुन्छ त अब बाउ आमाले पनि बेसरी विचार गरेर भन्यो होला नि तँलाई कान्छी गर्छ विचार विचार गरेको भए त्यस्तो जुस्सादारी भएको बेनासँग बिहे गर भन्छ र मलाई टेरो बुढी डारी फालेपछि त चिल्लो भइहाल्छ नि टेरो बेना त मेरो दिदी होइन तँलाई मेरो माया लाग्दैन आमाले पनि हप्काउँछ बाले पनि गाली गर्छ त्यो पुसाई त झन् मरे पनि हुन्थ्यो अनि तँलाई भेनाको त्यति माया लागेको भए तै गर्नु बिहे भेनासँग ए भेना किन हो माइली हेर न आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र ल किन छट्टाउँछौ हो माइली त्यति बोका भएको ठाउँमा त तिमी आफै लानु सक्दैनौ र हुन्छ हुन्छ म लैजाउँ ल अब तिमी खोलातिर जानला होला हो त बरु आऊ भोकला होला जाँड खाएर जाऊ खासै खान मन त थिएन जाँड भनिहाल्यो माइलीले खै ल्याऊ ल्याऊ ल आऊ बस बेन अब राम्री बुढी बिहा गर्छु भन्दै हिँड्या छौ रे खोलातिर पाइन्छ कि क्या हो बेना तिमीसँग कुरा आएर कसले सक्ने हो र मैले बिहे गर्छु भनेर कम्मर कसा छ रे त बेना तिमी अब मामाइजूले कुरा चलाइदिए हो क्या रे त्यही भएर त मलाई बिहा गर भनेको तिम्रो पनि स्वास्नी मरेको ल तिम्रो पोइटो मर्या छैन नि मैले मरे जस्तै हो त्यो मेरो लागि जापान गएको 10 वर्ष भइसक्यो त्यो त्यो कुरा त तिमीलाई पनि थाहा छ नि बेना उतै बिहा गरेर बस्यो भन्छ मेरो लागि त त्यो मरिसक्यो मरि नै हालेको त छैन नि कोही न कोही पुरानो पोइ भन्छन् न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने भयो कि न आट्टी बस्छ के माइली भोकमा पाएन मकैको ठ्याक्कै पैसामा पाएन पोइ म बुढी भएर आएपछि के काम
त्यो मुड ढाटक चटे मरे हुन्छ। त्यति साह्रो गाली पनि नगर भ, मान्छे नआएर के भयो त? बेला बेलामा पैसा पठाएकै छ क्यारे। पैसा आएर ढेँडो र माछा खाएर हुन्छ त भेना? हेर न, बुझी बुझी पनि बुझ पचाउँछ यो भेनाले त। माइली पनि के साह्रो ठट्टा गर्छौ। साँच्चै भनेको भेना, मैले तिमी चाहिँ बुढी मरेको एक वर्ष नहुँदै अर्को बुढी खोज्दै हिँडेका छौ रे। अब म त कुरेको यत्रो वर्ष भइसक्यो, यो जाँट पनि नभइदिएको भए म पहिल्यै नै बोलाउँथेँ होला। केटाकेटीलाई ढेँडो ओडालेर दिने मान्छे पनि भएन त, के हेर्नु त? त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो दुईवटा छोराछोरी, मेरो एउटा, तिनवटा त हुन्छ नि। तिमीलाई त म पाल्न सक्दिनँ भयो। अब तिमी जापानी पैसा खेलाउने बानी परेको, आफू त यी गाउँघरमा घाँस ढाउरा कुटो कोडालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भयो। तर नि सालीमाथि आँखा गाडे रहेछ पो, हामीलाई के हेर्थ्यो? अब तिमी त अलि महँगो छौ क्या साली, सस्तो सस्तो हेर्नु परेन त। सस्तो त चाँडै फाट्छ नि भेना। अब फाटेछ भने त टाली लाउन नि माइली। कति ठाउँमा टाल्छौ है भेना, च्याटिन टालेपछि त झ्याल झुरुटी गरेर च्याटिन्छ भेना। सालीले जिस्कायो भनेर मन नदुखाऊ है। किन मन दुखाउनु र? साली भन्दा छिपेको जाँड बोलेको लागे साली मोटा। जाँदो भेना, ढेँडो र माछा खाएर मोटाउनु पर्छ बिहे गर्नलाई। माइली सालीले दिएको आशिक ठ्याक्कै लागोस् मलाई, ल लागे म अहिलेलाई चाहिँ। जापानको गोरो गोरो मायाहरू हेर्ने आँखाले हामी जाप बन पाखाको मान्छेलाई के राम्रो देख्थ्यो। बन पाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ, मुखले त ठिक्क पार्छ नि। तँलाई नसम्झे भए म आउँथे। कस्तो हात कामेको त्यही होला नि त, म बुढीसँग नि कोही आटिन्छ? तिमी 10 दिन माइत जाँदा त आतिन्थे, यत्रो वर्ष भयो भेट नभएको, आतिँदै नि त आत्तिनु हुँदैन
ए गणबहादुर भाइ, नमस्ते नमस्ते नमस्ते। ल लिनुहोस्, 22 गते बाछेको घरमा सत्यनारायणको पूजा छ, त्यही दिन कान्छीको टिकाटालोको पनि कुरा चल्या छ, आउनु है। होइन, कोसी त गरिदिनु भएछ कान्छीको बिहे? उसैको ठुलो भेनासँग नि। आच्छा, कसरी मान त कान्छीले? कुरो मनाएपछि मानिहाल्छ नि। ओ मा मा, नमस्ते नमस्ते। लौ, 22 गते बाजेको घरमा पूजा पनि छ, कान्छीको टिकाटालो पनि छ, आउनुहोस् है। नमस्ते माइजू। लो, 22 गतेको लागि निम्तो है। एकछिन रमाइलो गर्नुपर्छ है, क्या हो। मुर्दार लाटो पो रहेछ, कस्तो तर्छ। ल यता आइज, कस्तो मुस्केको हौ। यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो, राम्री देखियो होला नि तँलाई। लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि। त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान, तैँले आँटे नै हुन्छ नि। के गर्ने, अलि बुढो रहेछ। तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि। अब यो लाटोले त मलाई आँखा पो झिम्का भाइ, तैँले पनि झिम्काइदिएन त। हो त, ओए तैँले मलाई बिहे गरेर लिएर जाने हो, हो। अनि तर म छ नि अङ्गालो मारेर सुत्ने है त। अलिकति साँप्रा देखाइदिए न, मुर्सै पर्छ लाटो। हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला। ए भाइ, यो डरलामी साइलाको घर कुन चाहिँ पर्यो? ए ओहो, पुसाइ नमस्कार। यत्रो वर्षपछि कहाँबाट सम्झिनु भयो तपाईँले? नमस्ते नमस्ते। लो बस्नुहोस्। ओहो, म त निम्तो दिन आएको साइला। 22 गते बाछेशालाले सत्यनारायणको पूजा राखेको छ, त्यही दिन कान्छीको पनि ठुलो भेनासँग टिकाटालो गर्ने कुरो छ, जसरी नै आउनुपर्छ है। ओहो, पूजाको न्युले सबैसँग भेटघाट हुनु पाउने भयो। आफै त अब यो त लाटो होइन रहेछ। ए बुढी, पुसै चिनिनुहोस्, नमस्कार गर। नमस्ते नमस्ते नमस्ते। अब पुसैलाई भोग लाग्यो होला। ए बुढी, भात पस्का त। अड्कलेर पकाएको भात पाहुनाले खाइदियो है साइला, दुःख दियो है मैले त। छैन छैन, के को दुःख हो। पुसैले भात थाप्दैन,
के भएछ यसको दिमाग? भात हाल्दै भनेको दाल हालेपछि भात हाले नि हुन्छ सैला। होइन यसलाई आज के भएछ? मलाई होइन पुसाले थप्थ्यो भनेको। तिमीले पनि खाइसक्यो नि त। शमशेर, मेरो त बाबाआमाले ठुलो भेनासँग बिहे गरिदिने भनेको छ। तँलाई नक्कली मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो। यस्तो दबाएर बसेर छस्? पोहोर मैले तँलाई भागौँ भन्दा तैँले त हो नि जागिर छैन भनेर खुट्टा कमाएको। यत्तिको ज्यान भएको तन्नेरीले त हलो जोतेर पनि आफ्नो स्वास्नीलाई पाल्छु भन्ने हिम्मत नभएको हो तिहारा। अब मलाई किन यस्तो र उस्तो भनेर खोट लगाउँछस्? भने जस्तो पेन्सन पकाएर आएको भेना फेला पारेछस्, भइहाल्यो नि। हाम्रो बिना त कति गोरो ज्यान पनि मिलेको चट्ट परेको छ है। चिप्पेको छ, तेरो अङ्गालो भरि हुन्छ। त सुकेको सिद्रा माछा जस्तो, कहिले मोटाउने हो? अब जागिर खाएर पैसा कमाएस् त मोटाइहाल्छु नि। अनि के गर्छस् नि? त जस्तै राम्री नपाए पनि कसैले त पत्याउला नि। मलाई बिर्सन सक्छस् त? तेरो त रूप पनि राम्रो, स्वर सुन्यो झनै राम्रो। कति भाग्यमानी रहेछ तेरो बिना, आधा उमेर ढल्केपछि पनि भनेस्तै भेटाउने भयो। तैँले पनि नभेटाएको त होइनस् नि। मलाई त भाका नगाई नगाई अन्तिममा परक्कै निमठिहालिस् नि, अय्या पनि भन्न पाइन। आफ्नो मायालुलाई अर्काले लान लाग्यो भन्ने थाहा पाएर पनि चुप्प लागेर आँसु पिलपिल झार्न खोज्ने लच्छी। त आफै भेनासँग जान्छु भने जस्तो गरेछ के अन्त? तँलाई जिस्काइदिएको नि, कत्तिको माया गर्छस् भनेर विचार गरेको। अब त जसरी पनि भाग्नु पर्ने भयो होइन त? के को होइन हो नि, नत्र अर्कैले लैदिन्छ अनि मन दुखेर बेसीमा झरेको हितको माया बिर्सन परेको भनेर गाउँ बेसी गर्ला। जाउँ न त त्यसो भए अझै। स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि? तैँले बिहे गर्ने भइस् भने मलाई भनै भनेको छ आमाले। किन? आमाको एकजोर गहना छ, त्यही मासेर बिहे गर भनेको छिन्। पर्दैन त्यो बुढी फुपूको गहना मास्न, मलाई केही किनिदिनु पर्दैन। बिहे भएपछि बुढाबुढी कतै गएर काम गरौला अनि जोडौला गहना। गहना पनि लाउँदैनस् भने त मसँग भएको पैसाले भाग्न पुग्छ है? पिर नगर, मेरो खुत्रुकेमा पनि पैसा छ, पुगेन भने मेरो गहना बेचौला। यहाँबाट हामी गएपछि केही काम पायो भने त हामीलाई धेरै पैसा पनि चाहिँदैन। त्यसो भए कहिले जाने त? 22 गते पूजा छ हाम्रो घरमा, तँलाई पनि गीत गाउन बोलाइहाल्छ, त्यहीँ आइज। रातभरि गीत गाउन अनि बिहानी पख सबैजना सुतेको बेला त्यही मौका छोपेर। कति ढिलो गरेको यसले, छिटो गर न। मलाई जान मनै छैन बुढा। ए, आफन्तकोमा मर्दा पर्दा नगएर हुन्छ? हे, तिमी एक्लै जाऊ न त। के रे फेरि भन् त, स्वास्नी मरेर म एक्लै आएको भन्ने म वहाँ गएर, तँ गएनस् नि तर घर मर्दा पर्दा को आइदिन्छ? तँ जसरी पनि जानु पर्छ। तपाईँ पनि खेल, तपाईँ नखेल्दा त रमाइलो हुन्न, आउनु न आउनु। कान्छी, तँलाई मुर्दार सबैले काम गरेर एटेक दिनुस्। बडा कोहीको ढनी हुने बेलामा चाहिँ केटाकेटीसँग खेलेर बस्छस्? नुहाइदे त्यो केटाकेटीलाई। ल है तिमीहरूलाई नाङ्गो।
घरै घरमा पूजा छ नुहाएर राम्रो हुनु पर्यो नि जति राम्रो बनाउन सक्छौ बनाऊ तिमी हेर दुईटा छोरीको बाउ भएर पनि कस्तो तन्नेरी जस्तो गरेको यो जनलाई कसैले नछोको कति भो कति तिमीलाई थाहा छ नि नमस्ते पुसै नमस्ते नमस्ते कस्तो घामले पाक्यो कि आइमी जस्तो रहेछ सानो सानो कुरो पनि सिकाउनु पर्ने नमस्कार गर्नु पर्दैन नमस्ते पर्दैन पर्दैन भान्जालाई मैले आजबाट कान्छी छोरी पनि जिम्मा लाएँ तपाईँहरूको बाँकी जीवनलाई मङ्गलमय मेरो शुभकामना छ ल एकअर्कालाई माला लगाइदेऊ गणपताये नमः वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नम गुरुमे देव सर्वकार्येषु सर्वदा ल सबैले यहाँ गणेशलाई पूजा गर्नुहोस् ओम गणपताये नमः ल सबैजना उठ्नुहोस् श्री कृष्ण चन्द्र कि सत्यनारायण भगवान कि सनातन धर्म कि श्री कृष्ण भगवान की ओ मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वज मंगलम पुंडारिका छै मंगलाय तनो हरि ल हजुरले लाइदिनुस् ओ मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वज मंगलम पुंडारिका छै मंगलाय तनो हरि ल हजुरलाई दक्षिणा ओ मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वज मंगलम पुंडारिका छै मंगलाय तनो हरि ल हजुर दक्षिणा यो हजुरले लिनुस् अरू आफन्तीलाई ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डारिका छै मङ्गलाय तनो हरि ल टिका पनि लगाइदिनुस् अब प्रसाद पनि बाँड्न लगाइदिनुस् म लगाइदिइहाल्छु चिरञ्जीवी रहोस् भाग्यमानी होस् ल भाग्यमानी छन् कि ल कान्छी छोरीको पनि फलोस् फुलोस् भनेको कुरा पुगोस् नमस्ते बा ए नमस्ते आइपुग्यो शमशेर यसो रमाइलो गर्नुपर्छ नाचगान गर्नुपर्छ भनेर तिमीलाई सम्झेर निम्तो पठाएको थियो आइपुग्यो राम्रो पनि पाए बा दौडेर आए स्याबास स्याबास भाके मानी रहेछ कति मिठो स्वर हुनेले त सरस्वतीले पनि बास गर्छ तरुणले पनि आस गर्छ के आज यतै कतै खोज्ने हो कि गीत गाउँदै जाउँ राम्री र मनले खाएको भेट्यो भने के भयो बा हाम्रो पालीमा त गीत गाएर जित्यो भने लान्नु पाउँथ्यो अचुरको केटीहरू मान्दैन पुरपुरोमा लेखा रहेछ भने त पाउनु पनि सकिन्छ बा सपना त राम्रै देखेको थिए दिन जोडेको रहेछ भने मिल्नु पनि सक्छ गीत गाउने मान्छेहरू कहाँ गएछ त्यो केटकेटीहरू कहाँ गएछ
कान्छीले भान्जालाई देखेर डगस मारे कि क्या हो? गीत गाइदियो भन न। आ हुन्थ्यो भ। आ गाइदिएन त गाइदियो कान्छी। गीतै गाउँदामा त के नै बिग्रन्छ र होइन माइजू गाइदियो। भेट भयो रमाइलो साझा फुल टिपेर लाउँछु है म आज भेट भयो रमाइलो साझा फुल टिपेर लाउँछु है म आज भेट भयो रमाइलो साझा फुल टिपेर लाउँछु है म आज भागी जानु हुन्थ्यो मायाले माने त मनको कुरा जाने त भागी जानु हुन्थ्यो मायाले माने त मनको कुरा जाने त भागी जानु हुन्थ्यो मायाले माने त मनको कुरा जाने त सकने हो गीत जोड़ना निम्तो दे बोला को फूल गोड़ना यो मायाले सकने हो गीत जोड़ना निम्तो दे बोला को फूल गोड़ना यो मायाले सकने हो गीत जोड़ना निम्तो दे बोला को फूल गोड़ना मेरो मायालु को जुमिले को टमक साझा पर्यो छमक मेरो मायालु को जुमिले को टमक साझा पर्यो छमक मेरो मायालु को जुमिले को टमक साझा पर्यो छमक मेरो हजुर यो हत्ते नदारा सक्छौ भने लिए
ससुराबाले पनि कस्तो अप्ठ्यारो ठाउँमा सुताए मलाई के गर्ने होला शमशेर शमशेर भेटने देउराली डाँडा त्यो पारी बनको तिर तिरे धारा सालै जु सबैले बनाएको थियो कान्छी सालीले ओडालेको मिठो ढेँडो खान पाउँछु भनेर बाउले माछा ल्याउने आमाले ढिँडो पकाउने हामीले खाने खान त खाने आफ्नै बाउले ओडालेको ढिँडो खाने अब त हामीले हाम्रो आमाले बनाएको ढिँडो खाने खाने त खाने भयो अर्कैले खाने भयो लोकल कुखुरको मासु र ढिँडो ल बिहे गर्ने मैले अरू कसले ढिँडो खान्छ र के भन्नु बेना कान्छीले बनाएको ढिँडो त अर्कै खाने भयो तिमीले त खालि थुकै मात्र निलेर बस्नु पर्ने भयो भेना
आज राति के सपना देख्यौ भेना? खै आज भोलि त सपना बिपना केही पनि देख्दिन म त। मैले देखेको थिएँ सपना। ए बाउको साटो छोराले पो देखेछ। कस्तो सपना देखिस गरे? हाम्रो बाउ त परालको टौवाबाट खसेको। तिमी त गुल्ट्याउने भेना। अच्छा अन्त के भन्छ यो? कान्छी त घरमा छैन नि। आच्छी कहाँ गइछ त कान्छी? कहाँ गइछ कहाँ गइछ? जान चाहिँ पहिला गई। शमशेर पनि घर छैन, उज्यालो नभई डाँडा कटाएछ बजियाले। माछो माछो भ्यागुतो के गर्ने बेना? कहिले काहीँ यस्तै हुन्छ कि कसो? नचाहिने कुरा गर्छस् त नकचडी झ्याम्पु टली तलाई म अड्काको मनमा पहिरो जाने कुरो गरेर माछो र भ्यागुटो भनी बस्छ। यति राति मिनहरू पो रहेछ पक्टी मलाई त म पापी भेन आज यतै कतै खोज्दै हो कि? गीत गाउँदै जाऊ, राम्ररी र मनले खाएको भेट्यो भने के भयो र बा? हेर बुढी, त्यो कान्छीले त हाम्रो नाकै काटिदियो नि। जेठा भान्जाको त झन् साह्रो कति साह्रो मन दुखाइदियो नि त्यो डक्नीले। बिचारा माछा मार्नलाई खोलामा जाँदाखेरि पनि बारीको डिलडिल भएर जान्छ। डिल डिल नगर के हुन्छ नि? बाट बाटो हिँड्यो भने त दुनियाँले अनेक थरी कुरा सुनाउँछ त। ए भान्जा नै टुप्लोकै आइपुग्यो त। आऊ भान्जा आऊ। बुढी ज्वाइँलाई पनि ढिँडो पस्काइदेऊ न, बिचरा भोक लागेर आइराखेको होला। बेठाइमा हामीलाई मात्रै गाल पर्यो, हामीले पो अरूले दियो जस्तो भयो। कान्छीले गर्दा हामीलाई त मुख देखाउने लाज भनी भान्छ। मामा माइजूले केही अप्ठ्यारो मान्नु पर्दैन, मेरै भाग्यमा रहनेछ त। हन त्यो असटीले बेहेको कुरै नछिरिकन मरिदिएको भए त हाम्रो इज्जतै जान थिएन नि भान्छ। दुनियाँले गीत गाउने मौका पायो माइजू। सबैलाई हाँस्ने बाटो मात्रै भयो। मेरै नाक काटिन लेखेको रहेछ माइजू, कान्छीले पनि मेरै नाक काटेर गइट। तपाईँले यसमा कुनै चिन्तै लिनु पर्दैन भान्जा, तपाईँको त हकै छ, फर्केर आएपछि टाँडेर लगे पनि हुन्छ। आफूले मात्रै हक जटाएर के गर्नु मामा? म त उसलाई मन नपरेको भेना, अब उसलाई टाँडेर लिएर आउँला, भोलि फेरि मौका मिलेपछि अर्कोसँग भागिदेला, फेरि उसको घरबार मठै बिग्रिन्छ, बरु जति बिग्रिन्छ मेरै बिग्रियोस्। के हार्नु, यस्तो सोझ भान्जालाई पनि त्यो असटी नै झुकाइदिएर मर्यो। मैले त्यसलाई भेट्यो भने त भान्जा त्यसको कपाल त र्याइ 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 पारेर भुट्ल्याइदिन्थ्यो।
माइली बहिनी यस्तो हटार गरी गरी कटायो है दिदी एउटा सानो कुरा भनौँ कि भनेर आएको आउन त के कुरा हो भन त यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि पहिला भन त के कुरा हो कान्छीले त बाटो तताइछ नि है हो त नि हाम्रो घरको इज्जतै फालेर गए त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ हो तिनैको आँसु पुछिदिउँ कि भनेर कुरा गर्न आएको कसरी पुछ है भेनाको आँसु हाम्री चिम्सी नानी छन् नि उसैसँग बिहा गरिदिउँ कि भनेर त्यो बेताले सात गाउँको तन्नेरीको स्वास्नी भनी थाहा छैन र सबैलाई अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ भर्खर्गी छ यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन् तिम्रो नन्द भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नक्कहो रे आफ्नै भनेर के गर्नु बानी बेहोरा त त्यति ठिक छैन त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छ त्यस्तो बेटालेलाई बिहे गर भेना भन पनि पाप लाएर आउँछ हुन त हो आफ्नै माल अगतिलो छ कसलाई के भन्नु बहिनी ए त्यही भएर अगतिलो माल भिराउन आएको त ससुरा बाजेले बिहा गराइदिनु एकठा जग्गा दिन्छु भनेका छन् जाऊ अन्टै गएर खोज तिमीले नन्द जै त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना मसँग त कति पनि रिसाउन पाउन्न है बहिनी तिमीसँग किन रिसाउने हो र म ल त म जान्छु तेरो नन्द तेरै भाइले भिराइदे त्यो जग्गा पनि तैख जल थापी मारने बैगुनी ला के ले फिर पारने महुर की कुगा आज भोली यही भयो मेरो राजै मन दुखाउने ठाउँ राजै मन दुखाउने होइन हौ बेना के को नुन खाएको कुखुरा झन् एक्लै झोक्राएर बसेछौ त अब एक्लै नबसेर के गर्नु त माइली कान्छीले त्यस्तो बिघ्न झुकाउँछ जस्तो लागेको थिएन झेल गरेर गई त अब कान्छीकै मेखै मारेर अर्की डुलै भिटाउने भए त त्यो चिम्सीलाई बिहा गर नि त अच्छा बेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो यो सालीहरूले त त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे त्यस्तोसँग बिहे गर भन्ने मलाई त्यो त ख्याल ख्यालकै भइहाल्यो नि साँच्चैको बिहा गर्नलाई त त्यसको भाउले जग्गा दिने अरे त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आइथे अब भेनाको मनमा तोड परेको छ अरे त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हो माइले अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त खै सम्हालिनुको त के कुरा भयो हो माइले अब त हाँस्न बोल्नै बन्द भयो भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या बाहिर हाँसेर के गर्नु भित्र मन एक्लै रुन्छ हाँस्न बोल्न मन लाग्दैन है भेना मन रोएको बेला धेरै वर्षदेखि रोएको मन छ भेना मभित्र पनि कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ जति हाँसे नि जति नाचे नि मनको चरी उडेर बन्तिर गइहाल्यो
वनमा जानीसँग उडेर जान सकिँदैन, फर्केर आइज भनेर आउँदैन है बेना। खै वनको चरी बनेमा मनको चरी मनैमा भइगयो हो माइले। बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है बेना। मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइले। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई। जोख्नी हो बेना कसको मनमा कति पिर छ भनेर? यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या बेना। मैले काहीँलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है। Good.
असाध्यै रमाइलो भयो। फेरि फेरि बोलाउनु, हामी आइहाल्छौ नि है। कस्तो मिठो गीत गायो नि बेन, मुटुमै लाग्यो मेरो त। बजाइराख्यो मनको बारीलाई, के बिग्रन्थ्यो खुसी पारिराख्दा मनको चरीलाई। बजाइराख्यो मनको बारीलाई, ए बेन मनको चरी भुर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो? कस्तो घुमौरो कुरो गरे हो माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट आफैलाई त हो नि, बेला बेला पखेर काटिदिनु पर्छ क्या बेन, अनि उड्न सक्दिन के। चरा पाले पाले बुढो भएको बेनालाई पनि सिकाउन पर्ने रे। त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली। मेरो बेना त कति जाती, मैले जे भने नि त्यही मान्छ है। साइलले भनेको कुरा बेनाले नमानेर भट बेना। त्यसो भए मलाई तिमी भोलि माछा मान खोलामा लैजाऊ है त। अब माछा मार्नु खोलामा तिम्रो के काम र माइली? तिमी के गर्छौ? मैले के गर्छु? जाल तिमीले टान्ने, मैले जालमा परेको माछा तप तप टिपेर राख्छु नि बेन है। अब माइलीलाई माछा र ढेँडो खान मन लाग्यो जस्तो छ हो बेन। है तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ। माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त हो। चिटिया जाँड त तिमीलाई लागेछ बेन, सालीलाई होइन के पकाउने। गुन्द्रुक पकाउन पर्दैन, साली फकाउन पर्दैन के बेन। मलाई त झन् साह्रो टनेर देख्यो के हो माइलीले। अचार के को पिनको साली कसको बेनाको ओ बेना। मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है। माछा परेन भने नि घाँस काट्न बन्न जाउँला नि है बेना। मैले लु छोड त मलाई, म तिमीलाई छोड्दै छोड्दिन। त्यसरी नट्याउ न हेटेरी छोडेको मैले। म तिमीलाई छोड्दै छोड्दिन। अबदेखि आइन तिम्रो घरमा टेक्दै टेक्दिन ल। त्यस्तो नभन न, कुरुक पार्दियो कस्तो खालको। तिमी साली म भेना हुनु पर्ने थियो के? छेलपाटी भेना तिमीलाई कडा कुरुक पार्दियो, जानले छोड्यो कस्तो भेना रहेछ। साली त कसैको नपरोस् ल, कस्तो खालको मान्छे। आच्छी आच्छी छि
चप्पल त लाउने बिर्सेछु, माइलीकै घरमा छुटेछ त। अब तिमी गएर सुट मैले चुकुल चुकुल लाएर सुट म लाग्छु ल जाउँ। बुढेसकालमा गुलेली खेल्या छ, डुल्या छ, देखा छैन यत्रो मान्छेले चाहिँ काम गरिरहेको, यसो हाटोपाटो गरिदियो भन्नु हुन्थ्यो नि। बड तिमीलाई कसैको बारे कहिले पिर्लिएको छ? त्यो माइली छोरीको बारे तिमीले केही सोचेको छ कि? मेरो मात्रै छोरी हो त्यो माइली? हा ठाकै रहेछ नि त्यो भन्छ त, अहिलेसम्म फर्केको छैन, यतिकै वर्ष बितिसक्यो, उतै विदेशी तरुणीसँग सल्लिएर बसेको छ अरे। हो त, उतै जापानी केटीसँग बिहा गरेर बसेको छ अरे त्यो मुद्दा त के आउँछ माइलीलाई सम्झेर? त्यसै बुढी हुने भयो नि हाम्रो छोरी त। अब के गर्ने त बुढी? त्यो मुद्दाले त्यहाँ सहनी पाउँदाखेरि यसले यहाँ पै पाउँदैन, बिहा गरिदिउँ भनेको मैले त। बिहे त गर्ने तर कोसँग गर्ने? कि कसैसँग सल्केको छ माइली? सल्के छैन के, हाम्रो नाक बचाएर बसिराखेको छ। अनि कसैले बिहा गर्छु भनेको छ? त्यो पनि आएको छैन, मैले त हाम्रै जेठा भान्जासँग चाहिँ बिहाको कुरा गरौँ भनेको के। मान्ल त टेस्टले? किन मान्दैन, टेस्टको पनि चुल्हामा आगो बाल्टिने मान्छे छैन, माइलीको पनि आगमा न्यानो लुगा लगाइदिने मान्छे छैन, माइलीलाई मनाउने मेरो जिम्मा के मेरो जिम्मा? कहिले कहिले त ठिक कुरा गर्छ यसले, मान्नुपर्छ माइलीले, बिचरा टेस्टको दैलो त्यसैले बिरानु भएको छ।
ओ भान्जा पनि ठ्याक्क टाइममै आइपुगे त ए भान्जा एकछिन पख त किन र माइजु एउटा सल्लाह गरौँ कि भनेको नि भान्जा के कस्तो सल्लाह कुनी कुरै के भने नि भान्जा माइलीको लोग्नेले माइलीलाई झुक्क्याउनुसम्म झुक्क्यायो अब माइलीलाई सम्झेर त्यो फर्केर आउँदैन अब अन्तै लाइदिउँ भने पनि कष्टमा पर्छ कष्टमा तिमीलाई पनि केटाकेटी हेर्ने र दैलो कुर्ने एकजना त चाहिन्छ नि अब दिन हेरेर माइलीलाई गोरेर सुकुको आमा बनाइदिनु पर्यो के भुइँमा हेरेर घुरेर बसिरहेको के छ विचार ठ्याक्क भन न खै कस्तो हो कस्तो पहिले पनि त्यस्तो भयो माइलीले त्यस्तो ढोका दिँदैन के भन्छ तिमी ढुक्क हुन त्यसको जिम्मा म लिन्छु के मुटर कस्तो उराठे लाग्ने गरी गीत गाएको भाइ यसरी गीत गायो भने त बनपाका पनि रुन्छ नि माइली मेरो गीत सुनिदिने यो बनपाका भाइ को छ त आमा यसरी पिर मानेर रोएपछि त हामीलाई नै पिर पर्छ नि म गीत गाएर रुनु पनि नपाउन् गीत गाएर हाँस् न हामीलाई पनि पिर पर्दैन जति हाँस्नु हाँसे आफै गीत गाएर पनि नाचे राम्रो गीत गाउने मान्छेको त भाग्य राम्रो हुन्छ भन्थे होइन रहेछ आमा हेराउनेले त भाग्यमानी छ छोरी भन्थ्यो हेराउनेले पनि डाँटेछ आमा पछि तिमीलाई पिर पर्छ भनेर उल्टो भन्दैछन् अझैसम्म त एउटै फरक परेको छैन है उसले भनेको कुरा फुटेको कर्म रहेछ आमा मेरो तर त्यो भान्जाले कस्तो झुक्यो नि त्यसलाई पनि भगवान्ले झुक्याउँछ केही नहोस् त्यो मुद्दालाई हन तँलाई अझ पनि त्यही भान्जाको आस लाग्छ कसको आस गरौँ त आमा भो अब त्यसको आस नगर कति कुरेर बस्छस् तँलाई त उसले बेसरी बुढी बनाइदिन्छ छोरी तेरो बाउ र मैले आज एउटा सल्लाह गरेको छ तेरो ठुलो भेनासँग बिहा गरिदिने भनेर भेनासँग बिहे गर्ने केही पनि हुँदैन आखिर तेरो भेनाको बिहा गरिदिनै पर्छ डेडीको दुईवटा छोराछोरी तेरो एउटा छोरा छोराछोरी पाउनु पनि पर्दैन तेरो बुढा फर्केर पनि आउँदैन अहिलेसम्म आउने भए त खबर पठाउँथ्यो होला नि आमा हो त्यही भएर बाउ र मैले भेनासँग कुरा गरिसक्यो अब दिन पारेर बिहा गरिदिने भाले हराएको यत्रो वर्ष भइसक्यो खोजिदिनु पर्यो नि खाँचो पर्यो भन्न झ्वाक झ्वाकको भाले खोजेर ल्याइदिन्छु यस्तो बौलाको कुरा सुनेर हुन्छ र पुसै तिमी पनि बेसरी पिर खपेर बसेका छौ
नबोल्ने मात्रै त हो नि भाले खोज्न अन्त जानै पर्दैन कहाँ छ र भाले पुसाई ल घरमै छ नि ठुलो बडै के त अब उसलाई पनि पिर परेर बस्या छ तिमीलाई पनि पिर परेया छ पिर परेया परे दुइटैले ट्याक मिलाइने त भइगो नि त्यही भनेको भन्या के हो पुतली कता जान लागी जा गइनी तलाई के मतलब हो र अरे बाफरे हामीसँग बोल्दै हुँदा केही जान्दैन होला नि त तेरो वैयत मान्छे आइ अब यस ए तल चल हिजोको कुरा सुनिस छैन मैले त हेरे कोदोको झ्याम्मै खाइदिए नि दुई बोतल पुतली आयो कस्तो पातेको बुढो रहेछ हो मर्न नसक्छ बुढो छु छु पुतली मोर निकाल्न आको कट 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 के गरे भने यस्तरी फेरि लिनु पर्यो ल अहिलेको उसमा डाइरेक्टर साहब सुटिङ त जसरी पनि आज सकिनु पर्छ है भोलिको लागि मसँग पैसा छैन तपाईँ किन चिन्ता लिनुहुन्छ पख्नुहोस् न आज सिद्धिहाल्छ नि ल सबै पैसा न बस्नु पर्यो ल काट काट के गरे यस्तो भने फेरि गर प्र्याक्टिस गरेर आऊ भनेको होइन प्र्याक्टिस प्र्याक्टिस केही गरे छैन रहेछ फेरि अहिलेको उसमा जाउँ पोजिसनमा लौ हे साइड नानीलाई सम्झेर आइपुगेँ म त ए भेना पो आऊ एटै बस अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो आज त आफ्नै जस्तो लाग्यो छुन पाए हुन्थ्यो उनलाई हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनालाई छुन पाए हुन्थ्यो उनलाई बल्ल खायो भेन किन त्यस्तो बोल्यो मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ ए साँच्चै भेना तिम्रो मन ममाथि कसरी पलायो दिनै आउनु पर्दो रहेछ नि माइली मैले जिस्किएर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन् त्यही भएर ख्याल गर्नुहुन्न नि माइली मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना छैन छैन त्यस्तो छैन यति मिठो बाका भएको साल नानी मामा माइजूले मलाई दिए तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्सिदिन्छ नि त्यति मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना माइली म त कति भाग्यमानी है तिम्रो गीत सुनेर सधैँ निराउन पाउने भए ल भन त माइली तिमीलाई के गहना हालिदिनु पर्ने हो कुन्नी अरू केही किनिदिनु पर्दैन भेना एकपट्टि टिका अलिकति सिजोर किन्थ्यौ भइहाल्छ नि कठैबाट भेना गरिब छ केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई धेरै गर्न लाएर के नै हुन्छ र भेना पछि पछि कमाएर लाउँला नि त
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ, अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्टर हालिदिनु पऱ्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ, तर सधैँभरिलाई। जुलुम पर्छ बैसा झर्छ ख्याल गर है माया, काकुति लाउँदा लाउँदै झ्याल गर है माया, जुलुम पर्छ बैसा झर्छ ख्याल गर है माया, काकुति लाउँदा लाउँदै झ्याल गर है माया। अब खायो बागले बाख्रो छेकर काटी काटी, लर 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 काउली नानी लड़के जवान मैतिर, लर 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 काउली नानी लड़के जवान मैतिर, ए सन्नानी बहिनी थाहा पायो तिमीले? त्यो ठुलो भेना र माइली त जोइ पोइ जस्तै जठरिएर नाचिरहेको थियो नि मेलामा। अबै बाँचेका बुढाबुढीले त माइलीको बेठ ठुलो भेनासँग गराइदिने पक्का पक्कै नि गरिसके रे, तिम्रो कानमा परेको छैन यो कुरो? होइन हौ बहिनी, माइलीको पोइ त जिउँदैछ नि, त्यो मेरो पुरानो साथी हो। हेर
यो बिहे कुनै पनि हालतमा गर्न दिनु हुँदैन बुझ्यौ तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानी बनतिर जाने गोठाले सबै त्यसको नरे ए आफै भेनासँग सल्किकी रहेछ र पो मेरी नन्दालाई यस्तिर उस्ति भनेर खोट लगाए कि पखलिस् तँलाई हेर सन् नानी अरू मलाई के पनि थाहा छैन यो बिहे जसरी भए नि भान्नु पर्छ यसमा मलाई तिम्रो साथ चाहिन्छ नमस्कार आमा नमस्कार नमस्कार आमा नमस्कार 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 आमा एउटा कुरा गर्न आएको म हामी सबै मिलेर त्यो काम गर्नु पर्यो त्यो माइलीको पोइ हुँदाहुँदै माइलीलाई भेनासँग बिहार दिनु लाग्छ यो त गाउँमा हुनु दिनु भएन नि निम्टो गर्नेले गलत निम्टो गरे कि क्या हो मैले त भोज खानालाई पर्सि पो बोलाएको आफ्नै छोरीको घर बिगार्ने यस्ता मुलाले बोलाएको ठाउँमा पनि भोज खान आइन्छ र के बोल्नुभयो हजुरले मैले त कुराको मेसै पाइनँ त वाह यसरी दिउँसै रात पारिदिने एउटाको स्वास्नी अर्कालाई भिडाइदिने लाज पचेको कस्तो कुरा गर्नुभयो तपाईँले कसको स्वास्नी कहाँ भिराएँ मैले हेर न त्यसलाई कस्तो लाज पचाएर बोलेको यसले तेरो माइली छोरी तकबहादुरको स्वास्नी होइन तकबहादुर तेरो द्वाई होइन एउटा द्वाईलाई दिइसकेको छोरी फेरि बाउले नै अर्कोलाई भिडाइदिने तपाईँलाई थाहा छैन कि क्या हो मेरो माइला ज्वाई विदेश गएको 10 वर्ष बितिसक्यो एकचोटि पनि फर्केको छैन मेरो छोरी टेटीकै बुढी भएर गएको मैले हेर्न सक्छु र विदेश गएको मान्छे आफ्नो परिवार सम्झेर जसरी पनि फर्केर आउँछ ऊ फर्केर आएपछि उसको हातमा के राखिदिन्छु तिमीहरूले के त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ पाप अर्काको छोरो पाएर बसेकी स्वाहिनीलाई लान्छु भन्ने लाछी पनि उस्तै जान्छु भन्ने नकटी पनि उस्तै तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ अस्ति हाटबार गर्नाले मान्छे यही हो यदि यो मान्छेले मलाई हातबार गर्न सक्छ भने तपाईँहरू घरमा छोरी बारी छ तिनीहरूलाई पनि हातबार गर्न सक्छ यसले तँलाई यहाँ लाज लाग्दैन ओइ अर्काको छोरी चेलीलाई हातपात गर्ने पनि तै सारा गाउँलेलाई उचाल्ने पनि तै मेरो घरमा आएर मलाई उचाल्ने पनि तै होइन पाजी तँलाई त एउटा आइमे मान्छेलाई एक्लो जीवन बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई भाइ कसलाई थाहा होला र यहाँ एटिका वर्ष टेला कुरेर बसेँ मैले घरमा बुढी छ छोरा छ भनेर सम्झेर पनि आएन आजसम्म तपाईँहरू आफै नै भन्नुहोस् कि मलाई एउटा साह्रो चाहिँदैन र चाहिन्छ चाहिन्छ उसले उता बिहा गर्नुहुन्छ भने माइलीले नि यता बिहा गर्नुहुन्छ माइली बहिनी र ठुलो भन्जाको बिहा छ रे निम्त आएछ च्याट्ट परेर जाने है बुढी हे बुढा म त मरै पनि जाँदिनँ हौ हेर्न यो आइमै होइन तेरो छोराछोरीको बिहा गर्नु पर्दैन कोही आइदिन भने के हेर्छस् मलाई कर नलगाउ न बुढा होइन त तिन दिन अगाडि गएर काम गर्नु पर्ने बुहारी मान्छे हो तैँले कसरी भन्न सकिस् म जान भनेर
आफूले बुझ्नुपर्ने कुरा होइन। आज त हाम्रो बा आमाको बिहे हो, हामीले हेर्नु हुँदैन, यहीँ बसेर नाच्ने हो। कुरो ठिक गरे केटोले, ल बाजा बजाऊ। ल विवाह सम्पन्न भयो, बेहुलीका बा आमाले बेहुला बेहुलीलाई एकचोटि जग्गिया घुमाइदिनुहोस् अनि ल र टोलीमा चढाइदिनुहोस् र विदावादी गरिदिनुहोस्। ठुलो माछा हात पानी रहेछ पो, सानो माछा चिप्लिक्क चिप्लेर भागेको। आजको दिन रात त एक छत्तै रमाइलो हुने भयो कि कसो भेना। फिल्मको हिरो भनेर मरि हाटे गठिस, भेटाइछस् उहाँलाई त नछोड है। केटा मान्छे त नपाइन्जेलसम्म सोझो, पाइसी त के हो के हो। यस्ता कुरा के सुन्नु, जाउँ हिँडौँ। लौ लौ कति हतारो। देखिस्टा उहिली उहिलेको मानिसहरूले त्यत्तिकै भनेको होइन रहेछ। हेर त आखिरी परिबन्धले साली कोषको भेनाको भएन त, यस्तो पो हुँदो रहेछ साली कोषको भेनाको। अटने कान्छी सालीसँग चाहिँ साइनो गर्न खोजेको, कट्टाबाट माइलीसँग पो गासियो। आ राम्रो भयो, अब त त्यो बच्चाहरूले मजाले स्याहार पाउँछ नि। त्यो मर नसक्ने कान्छीले त्यत्रो ठुलो ढोका दिइहाल्यो। अच्छा असाठी त टोप्लो गप आइपुग्यो, काम अलिक कान्छी छिटो। Thank you.
नरु नानी नरु, अब घर आइपुगे सब कुरा ठीक हुन्छ। तिमीले कुनै चिन्ता लिनु पर्दैन, तिम्रो बा अझै पनि छ, तिम्रो बा आमा अझै जिउँदो छ, चिन्ता लिनु पर्दैन छोरी। एक दुई तीन सुको दिदीले हार्यो। छैन मैले हारेको, लज्जा ठिक्क पारो। लटिमहरू जाऊ लुजाऊ, भोलि बिहानै उठेर सुँगुर पाटा खेलाउनु पर्छ। अहिले गएर सुटोटो लुजाऊ, एकै केटी हो। आज त हामी तपाईँहरूसँगै सुत्ने हो। आज त हामी यहीँ सुत्ने हो। माइली त्यो एक बोतल ल्याऊ, साह्रै क्यारम क्यारम भयो। कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई, जहिले रोसेको टलटलमा बस्नु पर्ने। काम कुरो एकातिर, कुम्लो बुके ठिमिटेर भनेको यही हो। बिहारकै रात त यति साह्रो नपड्कन हौ। लौ यति साह्रो गाली नगर न त, खै म राखिदिन्छु समटा त। एक दुई तिन यो बच्चाहरूलाई सुटाउनु हो माइले। अब मैले कसरी सुटाउनु रहेछ है? एक दुई तिन होइन, कति खेलेको टिमहरू त, भोलिबाट स्कुल जान पर्दैन कि क्यो? सुकु अल्टो सर, तिमी अल्टो सर न। बच्चाहरू सुट्यो कि टिम पनि सुट न त म र त्यही यस्तो मान्छेले किन बिहा गर्नु पर्यो कि रे? ओ भेना भेना, बाहिर को आयो हेर त, त्यो गोरु लाउने मान्छे खोज्न आएकोलाई खोलिदेऊ न। तिमीले खोलिदियो नि हुन्छ भो। खोल त तिमी, यति त को रहेछ यति बिहानै। हुँदै भाले अर्कै